पूर्णमेवावशिष्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ, जसमा चाहिँ 6औं वर्णको द्वितीय पाठ प्रस्तुत गरिँदैछ। अब यसमा योभन्दा पहिला अभिमानको कारण हो अविवेक, अविवेकबाट नै अभिमान हुने गर्दछ भनेर बताइयो। जहिलेसम्म अविवेक छ तहिलेसम्म अभिमान हुन्छ। कस्तो अभिमान? म स्त्री हुँ, पुरुष हुँ, शरीर हुँ, मनुष्य हुँ। त्यसै प्रकारले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी, यी सबै प्रकारका जति पनि छन् यी सबै अविवेकबाट भएका हुन्। यी सबै प्रकारका अभिमान अविवेकका कारणले भएका हुन्। म मराठी हुँ, मध्य प्रदेशी हुँ, भुटानी हुँ, नेपाली हुँ, भारतीय हूँ, अमेरिकन हूँ, यी जति पनि छन्, जापानिज हूँ, चाइनिज हूँ, जति पनि प्रकारका छन्, चाहे कुनै पनि सम्बन्ध हो, केहीका साथमा पनि म जोडेर म यस्तो हुँ भन्छ भने त्यो अभिमान हो। कुनै पनि विषयसँग आफूलाई तादात्म्य गर्दैछ भने त्यो अभिमान हो। त्यो अभिमान कहाँबाट उत्पन्न हुन्छ त भन्दा अविवेकबाट उत्पन्न हुन्छ। त्यो अविवेकका कारणले भएको हो। अविवेक कहाँबाट भयो त भन्दाखेरि अविचारबाट भएको, विचार नगरेर। अविवेक कहाँबाट भयो? अविचारबाट, विचार गरेर। म को हुँ, मेरो वास्तविक स्वरूप के हो भन्ने विचार नगरेर। शरीर फाल्टै हो, शरीरदेखि भिन्नै हो आत्मा चैतन्य। शरीरदेखि भिन्नै हो आत्मा चैतन्य। प्रत्येक आत्मा चैतन्य शरीरदेखि भिन्न हो। म आत्मा चैतन्य स्वरूप हूँ, सच्चित आनन्द स्वरूप हूँ, ब्रह्म स्वरूप हूँ, सर्वव्यापक हूँ भन्ने स्वरूपको अविचारद्वारा विचार नगरेर यो शरीर जो छ पांच भौतिक शरीर अथवा सूक्ष्म शरीर, स्थूल शरीर यो कार्यकरण संघातका साथमा तादात्म्य गरेकाले गर्दाखेरि यो अविवेक उत्पन्न भयो, अभिमान उत्पन्न भयो। तर अविवेक उत्पन्न भयो अविचारबाट। विचार गरेन, के हो भने अनुसन्धान गरिएन, आफ्नो स्वरूप के हो भन्ने कुरो अनुसन्धान गरेन र जो देखिँदैछ बाहिर स्थूल शरीर त्यसैलाई आत्मा मानेर त्यसैका साथमा तादात्म्य गरेर एट्याच भएर बस्छु। म स्त्री हुँ, पुरुष हुँ, होइन, म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ, म फल्ना फल्ना हुँ भनेर यस्तो प्रकारले त्यो शरीरका साथमा फल्ना गोत्रको, फल्ना कुलको हुँ भनेर। तर विचार गर्यो भने जाति, नीति, कुलगोत्र, दुर्गम, नाम, रूप, गुण, दोष भरिजित। विचार गर्यो भने आत्माको जाति पनि छैन, स्वरूप पनि छैन, गुण पनि छैन, रूप पनि छैन, नाम पनि छैन, वर्ण पनि छैन, केही पनि छैन। आत्मा हो वास्तविक स्वरूप। तर आत्मा स्वरूप वास्तविक स्वरूपलाई नजानेका कारणले गर्दाखेरि जो अनात्मा छ, स्थूल शरीर, सूक्ष्म शरीर जो अनात्मा हो, मन बुद्धि अनात्मा हो, मनुष्यत्व, ब्राह्मणत्व, क्षत्रिय, वैश्यत्व, शूद्रत्व, ब्रह्मचारित्व इत्यादि जति पनि स्त्रीत्व, पुरुष जति पनि छन् विषय, यिनीहरू सबै अनात्मत्व हुनेहरू। तर त्यसलाई अनात्मालाई आत्मा मान्यो, आत्मालाई जान्न सकेन। किन त भन्दाखेरि अज्ञानका कारणले गर्दाखेरि विचार गरेन। विचार नगरेपछि अविवेक भयो। त्यो अविवेक नै के हो त भन्दाखेरि अविचार हो। विचार नगर्नु नै अविवेक हो। विचार गरेन, अनुसन्धान गरेन त त्यही हो अविवेक हो। विचार नगर्नु नै, अनुसन्धान नगर्नु नै अविवेक हो। त्यो अविवेकबाट अविचार, अविवेक रूप अविचारबाट अभिमान उत्पन्न भयो। अब यो अविवेक कहाँबाट उत्पन्न भयो त? अविचार भन्दा अज्ञानात्, अज्ञानबाट उत्पन्न भयो। अयम अविवेक केन आगच्छति चेत, यो अविवेक कहाँबाट आयो त भन्दा अज्ञानबाट आयो। स्वस्य निजस्य चिदात्म स्वरूपस्य अनादि कालमारभ्य आवरकम आत्मा ज्ञानैको पनुद्यम यद अज्ञाय यद अनादि अज्ञानम तदेव कारणम। अर्थात जो निज स्वस्य निज चिदात्म रूपस्य आफ्नो स्वयंको सच्चित आनन्द स्वरूप, चैतन्य स्वरूप, आत्मा स्वरूप, ब्रह्म स्वरूप जो छ त्यसलाई अनादिकालदेखि
जो अज्ञान रूपी मायाको जो छ माया, त्यो मायाको आवरण शक्ति र विक्षेप शक्ति छ। त्यो मायाको आवरण शक्तिले आफ्नो चैतन्य स्वरूपलाई ढाकिदियो, त्यसको अज्ञानले ढाकिदियो। ढाकेपछि त्यहाँदेखि उत्पन्न भयो अविवेक, आफ्नो स्वरूपलाई ढाकिदियो। ढाकेपछि अज्ञानद्वारा त्यो आफ्नो स्वरूपलाई ढाकिदिएपछि त्यहाँदेखि अविवेक उत्पन्न भयो। अविवेकबाट अभिमान, यस्तो प्रकारले छ। त्यसै कारणले गर्दाखेरि आवरकम आत्मज्ञानैका पण्डित्यम, केवल आत्मज्ञानद्वारा मात्रै हटाउन सकिने जुन चाहिँ अज्ञानको आवरण शक्ति जो छ, मायाको आवरण शक्ति जो छ, त्यसद्वारा आफ्नो निज स्वरूपलाई ढाकिदियो। त्यो ढाकेकाले गर्दाखेरि अविवेक उत्पन्न भयो। त्यस कारणले गर्दाखेरि जो अविवेकको कारण के हो त भन्दाखेरि यद अज्ञानम तदेव कारणम, जुन चाहिँ स्वरूप सम्बन्धित अज्ञान छ त्यही नै अविवेकको कारण हो र अविवेक यो अज्ञानको कार्य हो। यस्ता प्रकारले जान्नु पर्दछ। स्वरूपको विचार गरिएन, अनुसन्धान गरिएन, आत्मानुसन्धान गरिएन, नगरेपछि त्यो अज्ञान हटेन। अज्ञान हो अनादि, त्यसले ढाकिरहेछ। त्यो अज्ञानद्वारा आफ्नो ज्ञान शक्ति, ज्ञान स्वरूप, चैतन्य स्वरूप आत्माले ढाकेको कारणले गर्दाखेरि आफूलाई जान्दैन। दुःखको कारण पनि यही अज्ञान हो। यस्ता प्रकारले हामीले बुझ्नु पर्दछ। इदम एव अज्ञानम माम अहम नजानामि इति व्यवहारियते। यही अज्ञानले केही कारणले गर्दाखेरि सबैलाई थाहा छ कि माम अहम नजानामि, म आफूलाई जान्दिन। मनुष्यले हिस्ट्री पढो, जियोग्राफी पढो, म्याथमेटिक्स पढो, केमिस्ट्री पढो, साइन्स पढो, ज्योतिष पढो, कर्मकाण्ड पढो, पुराण पढो, वेद पढो, चारै वेद पढो, सबै पढो, कम्प्युटर सिको, सब कुरो गर, तर त्यति गर्दाखेरि पनि अज्ञानीको अज्ञानी नै रह्यो। किन त भन्दा वास्तविक ज्ञान प्राप्त गर्न सकेन, आत्मविचार गरेन, आत्मानुसन्धान गरेन, नगरेपछि यथार्थ ज्ञान प्राप्त भएन। त्यस कारणले गर्दाखेरि अज्ञानम, यो सबै अज्ञान। अध्यात्म ज्ञान अनि तत्त्वम तत्त्व ज्ञानार्थ दर्शनम भनेर भगवानले बताउनु भयो। अध्यात्म ज्ञान जो अध्यात्म तत्त्व, आत्म तत्त्वको साक्षात्कार गराउने ब्रह्म विद्या स्वरूप जो अध्यात्म विद्या छ, अज्ञानलाई नष्ट गर्ने जुन चाहिँ अध्यात्म ज्ञान छ, हो त्यो नै वास्तवको ज्ञान हो। तर योदेखि अतिरिक्त अज्ञानम मेदतुन्यथ, यो ब्रह्म विद्यादेखि अतिरिक्त, उपनिषद ब्रह्म विद्यादेखि अतिरिक्त अन्य सबै अज्ञान हुन्छ। चाहे मनुष्य जस्तै ज्ञानी बनो भौतिक लेभलमा, त्यही सबै अज्ञानी हुन्। त्यस कारणले गर्दाखेरि जहिलेसम्म माम अहम नजानामि, म आफूलाई जान्दिन, यस्ता प्रकारले मनुष्यलाई प्रतीति भइरहन्छ। यस्तो प्रकारले व्यवहार गरिन्छ। सबै कुरो जाने तर आफूलाई जान। त्यस कारणले गर्दाखेरि यही हो अज्ञानको प्रत्यक्ष अनुभव छ सबैजनालाई। अब यो अज्ञान के हो त भन्दा अनादि हो। अनादिकालदेखि चलेको जो माया शक्ति छ, माया शक्तिको जो आवरण शक्ति जो छ, विक्षेप शक्ति छ, त्यो आवरण शक्ति नै अज्ञान। त्यसैले गर्दाखेरि ढाकेको छ आफ्नो वास्तविक स्वरूपलाई। त्यो ढाकेपछि अविवेक भयो। त्यसबाट अविवेकबाट समस्या बढ्दै गयो। यसै कारणले गर्दाखेरि माम अहम नजानामि, म आफूलाई जान्दिन, यस्ता प्रकारले सबैलाई अज्ञानको प्रत्यक्ष अनुभव छ। प्रत्यक्ष अनुभव छ। आफूलाई जान्दिन भन्ने कुरो थाहा छैन, आफ्नो स्वरूप के हो। यसमा विभिन्न प्रकारका मतहरू छन्, तर आफूलाई जान्दैन। यस्ता प्रकारले यहाँनिर बताएको छ। यसै गरी यहाँनिर अगाडि बताउनुहुन्छ। पूर्वस्थिले प्रश्न गरेको छ, ननु लोके भ्रान्तमेकम बिना को वा आत्मानम नजानाति इति चेत। मनुष्यले लोकमा जो छ एउटा भ्रान्त व्यक्तिले छोडेर, संसारमा भ्रान्त व्यक्ति, भ्रम परेका व्यक्तिलाई छोडेर आत्मालाई नजान्ने को छ? सबैले म छु, म हो भनेर जानिरहेका छन् त। सर्वै भ्रान्त एव, त्यसलाई नजान्ने सबै भ्रान्त हुन्, भ्रम परेका हुन् सबै भनेर यस्तो प्रकारले प्रश्न गरेको छ। लोके भ्रान्तमेकम बिना, भ्रान्त व्यक्तिलाई छोडेर को चाहिँ होला यो आत्मालाई नजान्ने संसारमा व्यक्ति? सबैले जानेकै होला नि त। अन्त भन्दाखेरि सिद्धान्त पक्षमा यहाँ वेदान्तमा बताइन्छ सर्वै भ्रान्त एव, सबै भ्रान्त हुन्। भ्रान्त माने भ्रम परेका अज्ञानी हुन् सबै, सबैका सबै पुराका पुरा अज्ञानी हुन्।
सारा संसार अज्ञानीले भरिएको छ, मूर्खले खचाखच भरिएको छ। मुठीभर ज्ञानी होलान्। तत्कथमिति चेत, त्यो कसरी भन्दाखेरि अहम ब्राह्मण म ब्राह्मण हुँ भन्छ, अहम क्षत्रिय म क्षत्रिय हुँ, अहम वैश्य म वैश्य हुँ, अहम शूद्र म शूद्र हुँ, अहम ब्रह्मचारी म ब्रह्मचारी हूँ, अहम गृहस्थ म गृहस्थ हूँ इत्यादि रूपेण मिथ्याभूतमिमं देहमेव सर्वे जानन्ति। यस्ता प्रकारले सबैले यो शरीरलाई नै मात्रै जान्दछन्। यो मिथ्याभूत, मिथ्या नभएर पनि प्रतीत हुँदैछ, नाशमान क्षणभङ्गुर मिथ्या जो शरीर यसैलाई मान्दैछन्। किनकि ब्राह्मण भनेको पनि यही हो, क्षत्रिय भने पनि शरीरै हो, वैश्य भने पनि शरीर हो, शूद्र भने पनि शरीर हो, ब्रह्मचारी पनि शरीरकै नाम हो, गृहस्थ भने पनि शरीरै हो, शूद्र भने पनि शरीरै हो, स्त्री भने पनि शरीरै हो, पशु पक्षी हात्ती घोडा भने पनि शरीरै हो। त्यस कारणले गर्दा यो शरीरलाई मान्दछ। अब पशुको छोडिदिउँ, उनीहरूको चेतनादेखि बाहिरको कुरो हो यो। तर यहाँ मनुष्यले पनि अहम ब्राह्मण म ब्राह्मण हुँ भन्छ। म विशुद्ध आत्मा चैतन्य स्वरूप हुँ भन्ने अनुभव छैन उसलाई। जुन कुलमा यो शरीर उत्पन्न भएको छ, यो शरीरलाई लिएर यो शरीरै म हुँ, म ब्राह्मण हुँ भन्छ। क्षत्रिय कुलमा उत्पन्न भएको शरीर छ भने यो शरीरलाई नै आफू मान्दछ र म क्षत्रिय हुँ भन्छ। वैश्य कुलमा उत्पन्न भएको शरीर छ भने यो शरीरलाई नै आत्मा मान्छ र म वैश्य हुँ भन्छ। म विशुद्ध चैतन्य स्वरूप आत्मा हुँ भन्ने अनुभव छैन। अहम शूद्र हुँ भन्छ। म शूद्र रूपमा उत्पन्न भयो, शूद्र कुलमा उत्पन्न भएको शरीर छैन, म शूद्र हुँ, यस्तो प्रकारले भन्छ। यसै प्रकारले अहम ब्रह्मचारी, म ब्रह्मचारी हुँ, ब्रह्मचारी छ भने। म अहम गृहस्थ, गृहस्थमा प्रवेश गरेको छैन, शरीर छ भने, गृहस्थ शरीर छ भने आफूलाई पनि गृहस्थ मान्दछ। यस्तो प्रकारले आफूलाई यो शरीरलाई लिएर शरीरलाई नै आत्मा मानेर यो इत्यादि रूपेण मिथ्या भूतम इमं देहमेव सर्वे जानन्ति। यो मिथ्याभूत शरीरलाई नै सबैजनाले जान्दछन्। तर शरीर व्यतिरिक्तम आत्मानं न कोऽपि जानाति। शरीरदेखि भिन्न सच्चित आनन्द स्वरूप जो चैतन्य स्वरूप आत्मा छ त्यसलाई कसैले पनि जान्दैन। त्यस कारणले गर्दा अथ सर्वे भ्रान्त एव, संसारमा भएका सबै मनुष्यहरू भ्रान्त हुन्, सबै मूर्खै मात्रै हुन्। यस्तो प्रकारले यहाँ बताइएको छ, सबै मूर्खै मात्रै। कसैलाई स्वरूपको अनुभूति छैन, आफ्नो वास्तविक स्वरूपको ज्ञान छैन, अनुभूति छैन कसैलाई। शरीरलाई लिएर गइरहेछ, कुनै सम्प्रदायमा फल्ना सम्प्रदायको, म फल्ना पन्थको, म फल्ना गुरुको चेलो, नाना भाँतीका छन् यिनीहरू। यो सबै भ्रान्त हुन्, भ्रान्त, सबै मूर्ख हुन् सबै। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ अगाडि। अब यहाँ फेरि पूर्व पक्षले प्रश्न उत्थापन गरेको छ यसै सन्दर्भमा। ननु लोके केचित् शास्त्रज्ञ पौराणिका च देहं मनात्मत्वेन मन्यमाना घटकुड्य सन्निभं देहं विहाय अन्यम एव आत्मानं जानन्ति। अरे भाइ ठिकै छ, सबै भ्रान्त हुन्, सबै मूर्खै मात्रै रहेछन् संसारमा मानौ। तर यो संसारमा कति प्राय यस्ता व्यक्ति पनि छन्, कोही कोही व्यक्तिहरू शास्त्र पढेका छन्, पुराण पढेका छन्, पुराण भनेर भनिरहेका छन्, सबै राधे राधे भन्दै कुदिरहेका छन्। तिनीहरूले पनि त्यो पुराणमा व्यासमा बसेर, मन्त्रमा बसेर भन्छन् यो आत्मा भिन्नै हो, जीव भिन्नै हो, शरीर भिन्नै हो भनेर यस्तो प्रकारले मानेका छन्, बताइरहेका हुन्छन्, दोहोऱ्याएर सुनाइरहेका हुन्छन् त अरूलाई। घटकुड्यादि सन्निभम देहम, जस्तो प्रकारले घोडा, त्यस्तै प्रकारले कुड्या भने भित्ति इत्यादि जति पनि पदार्थहरू छन्, देहम विहाय, यसलाई छोडेर अन्यम एव आत्मानं जानन्ति, आत्मालाई भिन्नै जान्दछन्, शरीरदेखि फाल्टै जान्दछन् त। अन्त के तिनीहरू पनि मूर्ख हुन्? हे स्वामी भवद्भि आत्मानं न केऽपि जानन्ति। तपाईँले आत्मालाई कसैले पनि जान्दैनन् कि त्यो कथम उच्यते, यस्तो प्रकारले भन्दछन् त सबैले। भगवद्भि आत्मानं न केऽपि जानन्ति, तपाईँले कसैले आत्मालाई जान्दैन भने यस्तो प्रकारले बताइरहेका हुन्छन्। उनीहरूले पनि आत्मालाई फाल्टै देखादेखि, शरीरदेखि फाल्टै मानेका छन् त। त्यही मानेर पुराण कथा भनिरहेका छन्, पुराणमा व्याख्या गरिरहेका छन् त भनेर यस्तो प्रकारले प्रश्न गर्दाखेरि भन्दछन् हे पुत्र तेपि परमार्थम आत्मानं न जानन्ति।
तिनीहरूले पनि आत्माको परमार्थ स्वरूपलाई यथार्थ स्वरूपलाई जानेको हुँदैनन्, जान्दैनन्। तर उनीहरूले आत्मालाई कस्तो रूपले जान्दछन् त भन्दाखेरि किन्तु कर्तारम भोक्तारम परिच्छिन्नम, आत्मालाई कुनै कर्मको कर्ता, कर्मका फलको भोक्ता, परिच्छिन्न भनेको लिम्चे एउटा टुकुरो सानो भन्छन् पनि। हामीले यहाँ टाउकोमा लाइट देख्यौँ, आत्मा साक्षात्कार भयो भन्छ कोही। कसैले टाउकोमा ज्योति देखेँ मैले, आत्मा ज्ञान भयो मलाई भन्छ। यस्तो प्रकारले भ्रान्त सबै पगला हुनेहरू, पगला सबै पागल हुनेहरू सबै। त्यही परमार्थमा आत्मा नजान्थे, त्यसले पनि परमार्थ आत्मालाई जान्दैनन्। किन्तु आत्मालाई कर्ता भोक्ता परिच्छिन्न मानेर लोकान्तरगामिनम, लोकान्तरमा आउने जानेवाला जो चिदाभास रूप छ, चिदाभासको प्रतिबिम्ब, विशुद्ध ब्रह्म चैतन्यको प्रतिबिम्ब जो छ त्यसलाई भनिन्छ चिदाभास। चैतन्यमा परेको जो चित्तमा परेको चिदाभास चैतन्यको आभास जो छ, जो प्रतिबिम्ब, रिफ्लेक्सन अफ कन्सियसनेस हो त्यसो। त्यही लोकान्तरमा आउँछ जान्छ। जस्तो प्रकारले घाम लागेका बेलामा घडा राखिदियो मुनि भने त्यो घडाको पानी हल्लिँदा त्यो घामको प्रतिबिम्ब पनि हल्लिन्छ तल। तर मूर्खले भन्छ घाम हल्लिए भनेर भन्छ, घाम हल्लिए। यहाँ लोटामा घाम लागेका लोटामा पानी छ, पानीभित्र सूर्यको प्रतिबिम्ब पर्यो, पानी हल्लिँदाखेरि त्यो लोटाभित्रको प्रतिबिम्ब पनि हल्लियो सूर्यको। त्यो हल्लिँदाखेरि मूर्खले के भन्छ, सूर्य हल्लियो भन्छ। त्यस्तै प्रकारले त्यो अन्तःकरणमा परेको प्रतिबिम्ब जो छ त्यसलाई भनिन्छ चिदाभास रूप हो। त्यही लोकान्तरमा आउने जाने गर्दछ, परलोक जान्छ, दुःख भोग्छ, आउँछ, जन्मिन्छ, मर्ने हो। त्यही हो त्यसलाई व्यावहारिक जीव भनिन्छ। हो त्यस्तै प्रकारका व्यावहारिक जीवात्मालाई मात्रै यिनीहरूले आत्मा रूपले जान्दछन्। त्यही व्यावहारिक जीवलाई मात्रै आत्मा रूपले जान्दछन्। तर आत्माको परमार्थ रूप जो छ, विशुद्ध चैतन्य स्वरूप जो छ, सबैको साक्षी स्वरूप जो छ, हो त्यसलाई जान्दैनन्। तम बिना अकर्तारम अपरिच्छिन्नम अचल चिद्रूपम परमार्थिकम आत्मानम नजानन्ति। त्यस कारणले गर्दाखेरि त्यसलाई छोडेर अकर्तारम, अकर्ता, अभोक्ता, अपरिच्छिन्न, अचल चैतन्य स्वरूप पारमार्थिक आत्मा स्वरूपलाई यिनीहरूले जान्दैनन्। यो पौराणिकहरूको दुर्दशा यस्तो छ। जिन्दगीभरि व्याख्या गर्छन्, सुनाउँछन् अर्कालाई। नाना प्रकारका कर्मकाण्डीहरूको हालत त्यही छ। कर्मकाण्डीले भन्छन् मरौ भयो भाइ, चलो यो स्वर्ग पठाउनु पर्छ, यसलाई उद्धार गर्नुपर्छ, पितृलोक पुर्याउनु पर्छ, पितृष्टि गरिदिनु पर्छ। यस्ता प्रकारले यो सबै मूर्खहरूको बखडा मात्रै हो, अरू केही पनि। त्यस कारणले यहाँ वचन हुन्छ सर्वे भ्रान्ताय, सबै भ्रान्तै हुन्थे। आत्माको पारमार्थिक स्वरूपलाई जान्दैनन् त्यसले। व्यावहारिक चिदाभासलाई नै यथार्थ स्वरूप मानेर, त्यसैलाई आत्मा मानेर त्यसैलाई व्यवहार गरिरहेका हुन्छन्। तर त्यति मात्रै सत्य होइन, त्यसको परमार्थ स्वरूप, वास्तविक स्वरूप भिन्नै छ। हो त्यसलाई जान्दैनन्। त्यो कस्तो छ त भन्दा अकर्तारम अपरिच्छिन्नम अचल चिद्रूपम पारमार्थिकम आत्मानम नजानन्ति। त्यो अकर्ता छ, अपरिच्छिन्न छ, अचल छ, चैतन्य स्वरूप छ, हो त्यसलाई जान्दैन। यो सबै यिनीहरूका दुर्दशा छ सारा जिन्दगी। त्यस कारणले गर्दाखेरि मछली लेने गया था, मेढक लेके आया, यही कहानी चरितार्थ। विनायकम प्रकुर्वाणो रचय मास बानरम, गणेशको मूर्ति बनाउन प्रारम्भ गरेको थियो, बाँदरको भयो सिद्धिँदा, यही चरितार्थ। सारा जिन्दगीभरि आत्मा आत्मा भन्दै कर्मकाण्ड र नाना किसिमका पौराणिक व्याख्यामा सारा जिन्दगी बिताउँदैछ। अन्तिममा गएर केही पनि हात लाग्दैन भाइ। 20,000 पैसा दक्षिणा पाउला नि त्यो दिने, त्योभन्दा उपरान्त केही पनि छैन। यो पौराणिक र कर्मकाण्डीहरूको यति नै छ। अब तिनीहरूका फलो गर्नेहरू, फलोवरहरू जो छन् उनीहरूको पनि यो अझै दुर्दशा छ। अविद्या मन्तरे वर्तमान स्वयं धीरा पण्डित मन्यमान दन्द्रम्यमाण पर्यन्ति मूढ अन्ते नै वर्यमान यथान्धा। जस्ता प्रकारले आफूले केही जानेको छैन, स्वयं अज्ञानमा डुबेको छ, तर आफूलाई धुरन्धर पण्डित मान्छ, विद्वान मान्छ, अनि अरूलाई सबैलाई आफूभित्र डोर्याउँदैछ आफ्नो पछाडि। त्यो डोर्याउने हुँदाखेरि ऊ त गएर ऊ त अज्ञानी साँदै साँदै अन्त्यमा गएर दुर्गतिमा पर्दछ। त्यस्तै प्रकारले अन्य जो छ, उसको फलोवर गर्ने जो छन् उनीहरू पनि, उसको अनुसरण गर्नेहरू पनि अन्धाले अन्धाका काँधमा हात राखेर अनुसरण गर्यो भने अगाडिको अन्धो पनि खाल्टामा पर्छ। त्यसको अनुसरण गर्ने अन्धाको पनि दुर्गति हुन्छ। त्यही पनि
फल्टाइ गएर पर्छ, दुर्गति हुन्छ। त्यस्तै प्रकारले मूर्खको अनुसरण गर्ने, आफूलाई धुरन्धर पण्डित मान्ने मूर्खको अनुसरण गर्ने मूर्खहरूको पनि गति त्यस्तै हुन्छ। यस्ता प्रकारले जान्नु श्रुतिमा बताइएको छ। अगाडि बताउनु चाहिँ ग्रन्थकारले अज्ञानम अनादि। अब यो अज्ञान कहिलेदेखि भयो? एकदम अज्ञानम केन आगतमिति चेत, कहाँबाट आयो, कहिलेदेखि आयो अज्ञान? अच्छा, अज्ञान चाहिँ अनादित्वेन वेदेषु शास्त्रेषु च प्रसिद्धत्वात् कारणं वक्तुं न शक्यते। अब यो अज्ञान कहिलेदेखि आयो, कहाँदेखि आयो, कसरी आयो त भन्दाखेरि यो अज्ञानको अनादि हुनाले गर्दाखेरि, यो अज्ञान अनादि हुनाले गर्दा शास्त्रमा वेदमा सबैतिर पनि अज्ञानलाई अनादि भनेर बताइएको हुँदा यसको कारणका सम्बन्धमा बताउन सकिँदैन। अज्ञानको कारणका सम्बन्धमा बताउन सकिँदैन। अज्ञानको कारणै छैन। त्यो अज्ञानकै कारणले गर्दाखेरि सारा प्रपञ्च भएको छ, तर अज्ञानको कारणै छैन। त्यो अनादि हो। त्यो अनादि हो अज्ञान। अज्ञान अनादि हो। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ र यहाँनिर बताउनुहुन्छ तर्हि अज्ञानम शान्तम। अज्ञानका सम्बन्धमा बताउन सकिँदैन। अज्ञानम शान्तम तर्हि तच्च अज्ञानस्य आदिर्नास्ति चेत अन्तोपि नास्ति इति निश्चय। यदि अज्ञानको आदि छैन भने त्यसको अन्त्य पनि छैन। अज्ञानको आदि माने कारण छैन, सुरुवात छैन, बिगिनिङली जो अज्ञान हो भने त्यो अज्ञानको अन्त्य पनि छैन होला भनेर यस्तो प्रकारले पूर्व पक्षले प्रश्न गरेको हो। पूर्व पक्षीले भन्दैछ अज्ञानको यदि आदि छैन भने अन्त्य पनि छैन होला। तथा त्यो जीव चाहिँ मुक्ति र पनि छ। अब अज्ञानको अन्त्यै छैन, नाशै छैन भने जीवको कल्याण कसरी हुने? अब जीवको मुक्त हुने त मार्गै ठप्प भयो। अब अज्ञानको आदि छैन भने अन्त्य पनि छैन। अज्ञानै नष्ट नभएपछि मुक्ति नै हुँदैन। मुक्तिको मार्गै बन्द भयो। जीवको जीवात्माको मुक्ति हुने कुनै मार्गै हरायो, उपाय नै हरायो त भनेर यसरी प्रश्न गर्दा बताउनुहुन्छ। श्रेणु, सुन, त्यस्तो होइन कुरा। कुरा के हो त भन्दा अज्ञान चाहिँ आदि अभावे अन्त्य अस्ति। अब अज्ञानको आदि छैन तर अन्त्य अवश्य छ। अज्ञानको आदि छैन, कारण छैन, तर अन्त्य पक्का हुन्छ। यो नाश पक्का। किन त भन्दा लोके केषाञ्चित् पदार्थानाम् आदि अभावे अन्त्यो अस्ति। संसारमा यस्ता कयौं पदार्थहरू छन्, वस्तुहरू छन् जसको आदि छैन तर अन्त्य हुन्छ। केषाञ्चित् अन्त्य अभाव, कई पदार्थको अन्त्य छैन तर आदि हुन्छ। कति पदार्थहरूको आदि छ, अन्त्य छैन, तर कति पदार्थको आदि छैन, अन्त्य छ। त्यस कारणले गर्दा यहाँनिर यो अज्ञान चाहिँ आदि अभाव। यो अज्ञान कस्तो हो त भन्दा आदिको अभाव भए तापनि अन्त्य जरुर छ। तत्कथमिति चेत, त्यो कसरी हुन सक्छ भन्दा यहाँ बताउनुहुन्छ प्राग अभावस्य आदि नास्ति। प्राग अभावको आदि छैन तर अन्त्य हुन्छ। प्राग अभाव जो छ, पहिले घडा थिएन, माटामा घडा थिएन, प्राग अभाव थियो, तर घडा बनिसक्यो। त्यो प्राग अभावको नष्ट भयो, घडा मारेर नष्ट भयो, त्यो सक्यो, प्राग अभाव सक्यो। जसो सुन छ टुक्रो, सुन त्यतिकै डोलो सुन छ। त्यो औँठी थिएन, केही पनि बनाएको थिएन, केवल सुन मात्रै थियो। तर जति बेला औँठी बनियो त्यो सुनको प्राग अभाव सक्यो। त्यो औँठीको त्यो नभएको आकृति त्यहाँनिर अभाव सक्यो, त्यो औँठी भयो। त्यस्तै प्रकारले प्राग अभावको अन्त्य छ, अन्त्य अवश्य छ। प्राग अभावको आदि नास्ति, अन्त्य अवश्य। आदि छैन तर अन्त्य छ। त्यस्तै प्रकारले प्रध्वंस अभाव छ। प्रध्वंस अभावको अन्त्य नास्ति, आदि रहस्य। प्रध्वंस अभाव छ। प्रध्वंस अभाव। अब घडा बनिएको छ, त्यो घडा छ, त्यसको के छ त भन्दाखेरि आदि घडा छ, घडा बनिएको छ, प्रध्वंस अभाव छ, प्रध्वंस भएको छैन। तर प्रध्वंस अभावको जो अन्त्य नास्ति। तर त्यो घडा फुटेपछि घडा फुट्यो, अब अन्त्य भयो त्यसको। अब त्यो अन्त्य भएकाको अन्त्य हुँदैन। अन्त्य भइसकेपछि प्रध्वंस अभाव छ, अन्त्य नास्ति। प्रध्वंसको त अन्त्य हुँदैन। आदि थियो तर ध्वंस भयो, बिग्रियो, चौपट भयो, सक्यो भनेपछि सकिएकाको के सकिएन, मरेकाको मृत्यु हुँदैन।
त्यसै प्रकारले आदि राष्ट्रिय किंच वात पित्त क्लेशम जन्य व्याधिर मूल अज्ञानेपि वैदिक शास्त्रोक्तौ सदीर्यता निवृत्ति दृश्यते। जस्ता प्रकारले वात पित्त श्लेष्म जन्य व्याधि, वात भनेको वायु, पित्त श्लेष्म इत्यादिबाट जो रोग उत्पन्न हुन्छ, व्याधि उत्पन्न हुन्छ, रोग त्यो रोगको मूल अज्ञानेपि, त्यो रोगको मूलको थाहा छैन, के छ ज्ञान, कसरी रोग लाग्यो केही ज्ञान हुँदैन। तर वैद्यका शास्त्रोक्त, वैद्यले बताएको जो शास्त्र हुन्छ आयुर्वेद इत्यादि पढ्यो भने त्यो रोगको मूल पनि पत्ता लाग्छ। त्यसमा त्यो जुन चाहिँ औषधि बताएको छ त्यो औषधि खाएपछि त्यो रोग नष्ट हुन्छ, व्याधि नष्ट हुन्छ, निवृत्ति भएको देखिन्छ। तथा अज्ञान चाहिँ मूल ज्ञानेपि, त्यसै प्रकारले अज्ञानको पनि मूललाई नजाने तापनि, अज्ञान जसो अनादि छ, त्यो अज्ञानको कुनै कारण छैन, आदि छैन, त्यसलाई नजाने पनि वेदान्त शास्त्रोक्त वाक्य जन्य ज्ञानेन नाशो भवति इति सिद्धान्त। वेदान्त शास्त्रको श्रवण मनन निधि ध्यान गरेपछि त्यो अज्ञान नष्ट हुन्छ। यस्तो प्रकारको वेदान्त सिद्धान्त हो। उदाहरणद्वारा स्पष्ट बताइएको छ, अज्ञान अनादि हो, तर पनि त्यो आदि मूल पत्तो नभए तापनि वेदान्तको श्रवण मनन निधि ध्यान गरेपछि त्यसको अन्त्य हुन्छ, नाश हुन्छ। जस्ता प्रकारले रोगको ज्ञान नभए तापनि आयुर्वेद शास्त्रमा त्यो औषधीय शास्त्रको अध्ययन गरेर औषधिको सेवन गरेपछि त्यो रोग नष्ट हुन्छ। त्यस्तै प्रकारले यो मूल अज्ञानको मूल पत्तो नआए तापनि, आदि नजाने तापनि वेदान्त शास्त्रको श्रवण मनन निध्यासन गरेपछि यसको अन्त्य हुन्छ। यस्तो वेदान्त सिद्धान्त हो। यस्तै प्रकारले बताउँदै अब ग्रन्थकार अगाडि बताउनुहुन्छ अज्ञान स्वरूपम। अब यो अज्ञानको स्वरूप कस्तो छ? अज्ञान अनादि छ, ठिक छ, तर स्वरूप कस्तो छ अज्ञानको भन्दाखेरि यहाँ बताउनुहुन्छ अस्य अज्ञानस्य स्वरूप लक्षण किम इति चेत्, यदि अब सोधियो यहाँ यो अज्ञानको स्वरूप लक्षण के हो भनेर यस्तो प्रकारले बताउँदाखेरि सोद्धाखेरि यहाँ बताउनुहुन्छ तद्दुर्वचम, यसलाई बताउन सकिँदैन। यो अज्ञानको स्वरूपका सम्बन्धमा यो अज्ञान यस्तो छ भनेर बताउन सकिँदैन। यो अनिर्वचनीय, दुर्वचन, यसलाई कथन गर्न सकिँदैन। किन? तर अज्ञानम न सत्, यो अज्ञान सत्य पनि होइन, न असत असत्य पनि होइन, नापै सदसत, न त सत्य असत्य दुवै पनि होइन, न सावयम, यो सावय पनि होइन, निरवय पनि होइन, न चाहिँ सावय निरवय दुवै हो त्यो पनि होइन, न भिन्नम, भिन्न पनि होइन, अभिन्न पनि होइन, भिन्न भिन्न दुवै पनि होइन। त्यस कारणले गर्दाखेरि कि त्यो निर्वचनीयम, यो अज्ञान हो, अनिर्वचनीय, यसलाई केही भनेर पनि कथन गर्न सकिँदैन। तत्कथमिति चेत्, त्यो कसरी भन्दा तत्त्वज्ञानेन बाधितत्वात् न सत्, तत्त्वज्ञानद्वारा नष्ट हुनाले गर्दाखेरि यसलाई सत्य भन्न सकिँदैन, किनकि नाशवान छ। सत्य भन्ने कुरो त तिनटै कालमा बाधित हुनु भएन। भूत भविष्य वर्तमान कहिले उत्पत्ति पनि हुँदैन, परिवर्तन पनि हुँदैन, नाश पनि हुँदैन, जसको त्यसलाई सत्य भनिन्छ। सत्य भनेको के हो त भन्दाखेरि परमार्थ सत्य के हो त भन्दा जसको उत्पत्ति पनि छैन, नाश पनि छैन, परिवर्तन पनि हुँदैन, त्यो सत्य हो। तर अज्ञान त उत्पत्ति नभए त यसको कारण नभए तापनि अन्त्य हुन्छ, ज्ञानद्वारा नष्ट हुन्छ। तत्त्वज्ञान नै बाधित, तत्त्वज्ञानद्वारा बाधित हुन्छ अज्ञान। त्यस कारणले गर्दा यसलाई सत्य भन्न सकिँदैन। त्यस्तै प्रकारले शश विषाण, नर विषाण, गगना र बिन्द आदि हो नाप्य असत। त्यस्तै प्रकारले अज्ञानलाई असत पनि भन्न सकिँदैन। असत माने जो छँदै छैन। कस्तो प्रकारले छँदै छैन भन्दा शश विषाण, जस्तो प्रकारले खरगोशको सिङ हुँदै हुँदैन, त्यो असत हो। खरगोशको सिङ हुँदैन, खराएको सिङै हुँदैन, त्यो असत हो। नर विषाण, त्यस्तै प्रकारले मनुष्यको सिङ हुन्छ हुँदैन, सिङ पुच्छर केही पनि हुँदैन, त्यो असत हो, छँदै छैन। गगना र बिन्द, आकाशमा फुल खिल्दैन, आकाशमा फुल हुन्छ हुँदैन, फुल त धरतीमा फुल्छ, आकाशमा फुल्दैन, किनकि हुँदै हुँदैन, त्यो असत हो। त्यस्तो प्रकारको असत पनि होइन अज्ञान। अज्ञान यस्तो प्रकारको असत पनि होइन, सत पनि होइन। किन त भन्दाखेरि अहम अज्ञा, यस्तो प्रकारको सर्वै अनुभूयमानत्वात्, सबैजनालाई म अज्ञानै छु, म अज्ञानी हुँ भनेर चाहिँ अनुभव भइरहेको छ। त्यस कारणले गर्दा असत पनि भन्न सकिँदैन। असत भनौँ भने तत्त्वज्ञानद्वारा नष्ट हुन्छ, असत पनि होइन। यस्तै प्रकारले नापै सदसत,
सत्य र असत्य दुवै परस्पर विरोध हो। सत्य असत्य दुवै त हुनै सक्दैन। प्रकाश र अन्धकार एकै ठाउँ हुनै सक्दैन। यता प्रकाश हुन्छ यता अन्धकार। त्यस कारणले गर्दा यो हुँदै सक्दैन, सँगै हुँदैन सत्य र असत्य। स्थूल आकाश सूक्ष्म, स्थूल आकाश जो छ, यो जो आकाश यो प्रतीति हुँदैछ यो भन्दा सूक्ष्म छ। तस्मादपि सूक्ष्म, स्थूल आकाश अत्यन्त सूक्ष्म छ। यो स्थूल आकाश जो हो बहुत सूक्ष्म छ, बहुत सूक्ष्म, सबटलेस्ट। यो स्थूल आकाशदेखि पनि सूक्ष्म छ। तस्मादपि सूक्ष्मो अपञ्चीकृत आकाश, यो स्थूल आकाशदेखि पनि अत्यन्त सूक्ष्म छ अपञ्चीकृत आकाश। अपञ्चीकृत आकाशबाट पञ्चीकृत भएर स्थूल आकाश भएको, तर यो आकाश सूक्ष्म छ, त्यो आकाशदेखि पनि अत्यन्त सूक्ष्म छ अपञ्चीकृत आकाश। अब यो अपञ्चीकृत आकाशदेखि पनि सूक्ष्म छन् यसका गुणहरू, शब्दादि गुणहरू भयो। त्यद्यपि सूक्ष्म अज्ञानम, त्यो भन्दा पनि सूक्ष्म छ अज्ञान। अज्ञान सूक्ष्म छ, यतै सूक्ष्म छ अज्ञान। यो स्थूल आकाश अत्यन्त सूक्ष्म छ, त्योदेखि पनि सूक्ष्म छ अपञ्चीकृत आकाश। यो त पञ्चीकृत आकाश हो, अपञ्चीकृत आकाश अझै सूक्ष्म छ। त्योदेखि पनि सूक्ष्म छ त्यसका गुणहरू, त्यो भन्दा पनि सूक्ष्म छ अज्ञान। तस्मात् सूक्ष्म चाहिँ मूल कारण तद् अज्ञान न सावयवम्। सूक्ष्मको पनि मूल कारण हुनाले गर्दाखेरि अज्ञानलाई सावयव भनेको अङ्गयुक्त भन्न मिल्दैन, यसको कुनै अवयव हुँदैन। यस्तै प्रकारले स्थूल पदार्थ जगत आकारेण परिणामात् न निरवयव। अब यही अज्ञान यो स्थूल आकाशदेखि लिएर सारा स्थूल पदार्थ सारा जगतका रूपमा परिणत भइरहेछ। साराका सारा जगतका रूपमा अज्ञान नै परिणत भइरहेछ। यो अज्ञानको अभिव्यक्ति हो, मेनिफेस्टेसन अफ इग्नोरेन्स। सारा संसार के हो भन्दाखेरि अज्ञानको अभिव्यक्ति हो, मेनिफेस्टेसन अफ इग्नोरेन्स। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ परिणामात् न निरवयव, यसलाई निरवयव भन्न पनि सकिँदैन। सूक्ष्म हुनाले गर्दाखेरि सावयव पनि होइन, यस्तो जगतका रूपमा अभिव्यक्त भएका हुनाले गर्दाखेरि यसलाई निरवयव भन्न पनि मिल्दैन, यो पनि होइन। यस्तै प्रकारले अन्योन्य विरोध नोभयात्मकम। अब यस्तै प्रकारले सावयव निरवयव दुवै पनि होइन यो, किनकि विरोध हो। सावयव निरवयव दुवै एकै साथ हुन सक्दैन, यो दुवै पनि होइन। अब यस्तै प्रकारले अगाडि यहाँनिर बताउनुहुन्छ आत्मा भिन्न मिति चेत, आत्मादेखि भिन्न भनौँ भने अद्वैत श्रुति विरोधा। आत्मादेखि भिन्न पनि छैन यो। त्यसै प्रकारले आत्मा सत्ता व्यतिरिक्त सत्ता अभावाच्च न भिन्न। आत्मादेखि भिन्न पनि होइन, अब आत्मादेखि अभिन्न पनि छैन, किनभने आत्माको सत्तादेखि भिन्न यस्तो सत्ता नहुनाले गर्दाखेरि आत्मादेखि भिन्न पनि छैन यो। आत्मादेखि अभिन्न पनि छैन, आत्मा र अभिन्न, तर आत्मादेखि भिन्न पनि छैन। त्यसले गर्दा यहाँनिर बताउनुहुन्छ आत्मादेखि अभिन्न मानौ भने अब स्वरूप मान्नु पर्यो। त्यस कारणले आत्मादेखि अभिन्न छैन। त्यसले गर्दाखेरि आत्मादेखि अभिन्न पनि छैन, भिन्न पनि छैन, भिन्न अभिन्न दुवै छैन। किनभने अभिन्न मानौ भने स्वरूप मान्नु पर्यो, स्वरूप त होइन अज्ञान। भिन्न मानौ भने आत्मादेखि सत्तादेखि भिन्न यसको सत्ता छैन, भिन्न पनि छैन। भिन्न भिन्न दुवै मानौ भने दुवै हुनै सक्दैन। चेत आत्मशक्तित्व अभाव प्रसङ्ग। त्यसले गर्दाखेरि अब आत्मादेखि अभिन्न मानव भनेदेखि त आत्माको जो सच्चित आनन्द स्वरूप जो छ, शक्ति जो छ, त्यो अज्ञान भने बराबरी जानु हुँदा त्यहाँनिर विरोध हुन्छ, फेरि त्यो सम्भव छैन, शास्त्र विरुद्ध हुन्छ। पराश शक्ति र विविधैव श्रूयते, श्रुतिले पनि बताएका छन् यो परको शक्ति अनेक प्रकारका विविध प्रकारको शक्ति छ, यस्तो प्रकारले बताएका छन्। यदि श्रुति विरोध छ यस्तो प्रकारको श्रुतिसँग विरोध हुन्छ, तदपि नै सम्भव हो, त्यो पनि सम्भव छैन। त्यस कारणले किम च आत्मा र जडत्व माया च चेतनत्व। यस्तै प्रकारले आत्मादेखि अभिन्न मानौ भने आत्मामा जडत्व आउँछ, मायामा चेतनता आउँछ। त्यस कारणले आत्मा र अविद्यादि नामना च भवितव्यम आत्मनः। त्यस कारणले आत्मा नै अविद्यादि नामले हुन सक्ने सम्भावना हुन्छ। आत्मा न सच्चिदानन्द स्वरूपस्य अनृत जड दुःखतम विषाद। त्यस्तै प्रकारले आत्मादेखि अभिन्न मान्दा त आत्माको सच्चित आनन्द स्वरूप अज्ञानमा आयो, अज्ञानको जडत्व दुःख त इत्यादि सबै आत्मामा गयो। यस्तो प्रकारले
हुनै सक्दैन। त्यस्तो प्रकारले तस्मा नभिन्नम, अभिन्न पनि छैन। आत्मादेखि अभिन्न मान्न सकिँदैन अज्ञानमा। यस्तै प्रकारले भिन्न भिन्न र विरोधान, भिन्न भिन्न दुवै मानौ न त भन्दा दुवैको विरोध छ। भिन्न र अभिन्न सँगै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तस्मा अज्ञानम अनिर्वचनीयमेव, यो अज्ञान अनिर्वचनीय मात्रै हो। अज्ञान जो हो अनिर्वचनीय हो। यस्तो प्रकारले जान्नु पर्दछ। एवं भूतात् अनादि अज्ञानात् अविवेक, यस्तो प्रकारको स्वरूप भएको अनादि अज्ञानदेखि अविवेक उत्पन्न भयो। यसबाट अविवेक भयो। अविवेक अब अविवेक तस्मात् अभिमान, यो अविवेकदेखि अभिमान भयो, अहंकार भयो, अभिमान। तस्मात् राग द्वेष आदि, त्यो अभिमानदेखि राग द्वेष आदि भए। तेन कर्म, त्यो राग द्वेष आदिका कारणले गर्दाखेरि कर्म भयो। कर्मणा शरीरम, कर्मद्वारा शरीर उत्पन्न भयो। तस्मात् दुःखम, त्यसैबाट दुःख उत्पन्न। सांसारिकम आत्मनो अज्ञानात् परम्पराया भवति इति ज्ञातव्यम। यस्तो प्रकारले सांसारिक आत्माले जो सांसारिक आत्मा जो छ त्यस्तो चाहिँ अज्ञानात् परम्पराया भवति, अज्ञानको यस्तो प्रकारको परम्परा पर्छ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। यहाँनिर र यहाँनिर बताउनु यस्तो प्रकारले अनादि एवं आत्माको अज्ञानद्वारा परम्परा सांसारिक दुःख हुन्छ। यस्तो प्रकारले जान्नुपर्छ। आत्माकै अज्ञानबाट सांसारिक दुःखम सांसारिकम आत्मानो अज्ञानात् परम्पराया भवति। यो सांसारिक जति पनि दुःख कष्ट भौतिक दैविक आध्यात्मिक दुःख कष्ट भोगिँदैछ, यो सबैको मूल कारण के हो त भन्दा अज्ञान हो। परम्परा या अज्ञान नै दुःखको मूल कारण हो। यो सबैले मान्दछ। जहिलेसम्म अज्ञान छ तहिलेसम्म दुःख मेटिनेवाला छैन। यस्तो प्रकारले जान्नु पर्छ। अब यस्तो प्रकारले बताएपछि अगाडि बताउनुहुन्छ दुःख निवृत्ति हेतु परम्परा, दुःखको निवृत्तिको हेतु परम्परा यहाँ बताइँदैछ। तर्हि एतत् दुःखम कदा गमिष्यति चेत्, अब यो दुःख कहिले नष्ट हुन्छ? अज्ञानबाट दुःख उत्पन्न भयो, परम्परा या अज्ञानबाट अविवेक भयो, अविवेकबाट अभिमान भयो, अभिमानबाट रागद्वेष भयो, रागद्वेषबाट कर्म भयो, कर्मदेखि जन्म भयो, शरीर ग्रहण भयो, जन्म भयो, जन्म भएपछि दुःख भयो। त्यसले गर्दा दुःखको कारण है जन्म, शरीर ग्रहणको कारण हो कर्म, कर्मको कारण हो रागद्वेष, रागद्वेषको कारण हो अभिमान, अभिमानको कारण हो अविवेक, अविवेकको कारण हो अज्ञान। त्यही मूल परम्पराबाट त्यसैबाट अज्ञान दुःख भयो। तर्हि एतत् दुःखम कदा गमिष्यति, यो दुःख कहिले नष्ट हुन्छ? कसरी नष्ट हुन्छ त भन्दा शरीरे गतिष्यति दुःख गमिष्यति। शरीर नष्ट भएपछि दुःख समाप्त हुन्छ। शरीरको कारण नष्ट भए दुःख पनि समाप्त हुन्छ। शरीरम च कर्मणि नष्टैष्यति नश्यति। शरीर कसरी छुट्दछ भन्दा शरीर कर्म नष्ट भएपछि नष्ट हुन्छ। अर्थात् शरीरे गतिष्यति दुःख गमिष्यति भन्नुको तात्पर्य आत्महत्या गरेर शरीर मरेपछि दुःखै सकेन रहेछ भन्ने कुरा होइन। जन्म छुटेपछि, जन्म मृत्युको चक्र छुटेपछि, जन्म मृत्युको चक्र छुटेपछि दुःख गमिष्यति, दुःख पनि समाप्त हुन्छ। जन्म मृत्युको चक्र कसरी छुट्दछ भन्दा यहाँ बताउनु चाहिँ शरीरम च कर्मणि नष्टे। जन्म मृत्युको चक्र तब छुट्छ जब शरीर के अरे कर्म नष्ट हुन्छ, जब सबै सञ्चित कर्महरू नष्ट हुन्छन्। त्यो नष्ट भएपछि जन्म मृत्यु हुँदैन, जन्म हुँदैन। जन्मको कारण कर्म हो, कर्म नभएपछि जन्म पनि हुँदैन। कर्म चाहिँ रागद्वेष आदि नष्ट। अब कर्म कसरी नष्ट हुन्छ भन्दाखेरि रागद्वेषहरू नष्ट भएपछि कर्म नष्ट हुन्छ। रागद्वेष समाप्त भएपछि सञ्चित कर्म पनि हुँदैन। किनकि सञ्चित कर्म जब मान्छे रागद्वेषका वशमा भएर कर्म गर्दछ त्यो कर्मको पाप पुण्य सबै बस्दछन्, संस्कार सञ्चित भएर बस्दछन्। त्यसैबाट जन्म हुन्छ, जन्म भएपछि दुःख हुन्छ। अब यहाँनिर रागद्वेषै नभएपछि कर्मै गर्दैन, कर्म नभएपछि जन्मै हुँदैन, जन्म नभएपछि दुःख हुँदैन। अब रागद्वेष कसरी नष्ट हुन्छ त भन्दा रागद्वेष आदि चाबी माने नष्टैष्यति नश्यति। अभिमान नष्ट भएपछि रागद्वेष नष्ट हुँदछन्। जहाँ अभिमान नष्ट हुन्छ जति बेला त्यति बेला रागद्वेषहरू सबै समाप्त हुन्छन्। यसै प्रकारले अभिमान छ अविवेकै नष्टैष्यति नश्यति। अभिमान कहिले नष्ट हुन्छ त भन्छ जब अविवेक नष्ट हुन्छ, त्यसको कारण नष्ट भएपछि कार्य नष्ट हुन्छ।
जब कारण नष्ट हुन्छ त कार्य नष्ट हुन्छ। त्यस कारणले जस्तो प्रकारले बिउ भुटेर झऱ्यो भने उम्रिँदैन, काँचै झऱ्यो भने उम्रिन्छ, किनकि त्यो उम्रिने क्षमता छ। तर बिउ भुटेर झरेपछि त्यो कारणै नष्ट भएपछि त्यसबाट बिउबाट बिरुवाहरू कार्य हुँदैन। बिउ हो कारण, त्यसबाट उम्रिने बिरुवा अङ्कुर जो छ त्यो कार्य हो। बिजाङ्कुर न्याय भनिन्छ यसलाई। त्यस कारणले गर्दा जब चाहिँ बिउ छ, काँचो उपयुक्त ठाउँ पाएपछि उम्रिन्छ बिरुवा, तर भुटेर झर्दियो भने उम्रिँदैन। त्यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ कारण नष्ट भएपछि कार्य पनि हुँदैन। कर्मको कारण हो रागद्वेष, त रागद्वेषै नष्ट भएपछि कर्म भएन। रागद्वेषको कारण हो अभिमान, अभिमान नष्ट भएपछि रागद्वेष पनि हुँदैन। अब अभिमानको कारण हो अविवेक, अविवेक नष्ट भएपछि अभिमान पनि हुँदैन। अभिमान चाविवेके नष्ट सधैँ नच्छति, अविवेक नष्ट भएपछि अभिमान पनि नष्ट हुन्छ। अब अविवेकको कारण हो अज्ञान, त्यस कारणले गर्दा जब अज्ञान नष्ट सधैँ अज्ञान नष्ट भएपछि अविवेक पनि नष्ट हुन्छ। अविवेकश्च अज्ञानै नष्ट सधैँ नच्छति, अज्ञान नष्ट भएपछि अविवेक पनि नष्ट हुन्छ। र अज्ञानमा अब मूल आइपुग्यो अज्ञानमा, अब अज्ञान नष्ट भएपछि अविवेक पनि नष्ट हुन्छ। अब अज्ञान कसरी नष्ट हुन्छ त भन्दा अज्ञानं च अद्वैत ब्रह्म स्वरूपस्य आत्मना स्वच्छ दृढ निश्चय रूपेण ब्रह्मैवाहम् अहं ब्रह्मास्मि इति महावाक्य जन्य ज्ञानेन विनश्यति नान्येन इति ज्ञातव्यम्। अब यो अज्ञान कसरी नष्ट हुन्छ त भन्दा अद्वैत ब्रह्म स्वरूप आत्माको दृढ रूपले आफ्नो वास्तविक स्वरूपको दृढ रूपमा साक्षात्कार भएपछि, जसरी मनुष्यले अहिलेसम्म शरीर हुँ भन्ने पक्का दृढ निश्चय त म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, सन्यासी हुँ, ब्रह्मचारी हुँ, गृहस्थ हुँ भने पक्का दृढ भएर पक्रेर बसिरहेछ। त्यसै प्रकारले यी सबै हटेर नेति सबै हटाइसकेर सबै प्रतिषेध गरिसकेर म सच्चित आनन्द स्वरूप ब्रह्म चैतन्य स्वरूप म ब्रह्म हुँ, म अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, ब्रह्मैवाहम्, म ब्रह्म नै हुँ, अरू केही पनि होइन भनेर यस्तो प्रकारले साक्षात्कार भइसकेपछि, यस्तो प्रकारले दृढ निश्चय रूपले स्वरूपको साक्षात्कार भएपछि अज्ञान नष्ट हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि महावाक्य जन्य ज्ञान होइन। अहम ब्रह्मास्मि यो महावाक्य हो, वेदान्तको उपनिषदको महावाक्य। यो महावाक्यबाट उत्पन्न यसको श्रवण मनन निधिध्यासन गरेपछि स्वरूपको साक्षात्कार हुन्छ। स्वरूपको साक्षात्कार भएपछि अज्ञानम यो ज्ञान हुन्छ। ज्ञानद्वारा स्वरूपको ज्ञानद्वारा स्वरूपको साक्षात्कार स्वरूप ज्ञानद्वारा अज्ञान नष्ट हुन्छ। नान्येन इति ज्ञातव्यम्, अरू केहीबाट पनि अज्ञान नष्ट हुँदैन। अज्ञान नष्ट गर्ने अर्को केही उपाय छैन। अज्ञानलाई नष्ट गर्ने वेदान्तका महावाक्यको श्रवण मनन निधिध्यासन गर्नु पर्दछ र त्यसबाट उत्पन्न जो तत्त्व ज्ञान छ त्यसबाट मात्रै अज्ञान नष्ट हुन्छ। अन्य केहीबाट पनि अज्ञान नष्ट हुँदैन। यस्तै प्रकारले अब अगाडि बताउनुहुन्छ ननु ब्रह्म हत्यादि महापातकान्यपि प्रायश्चित्त रूप सत्कर्म विनिवेशम नश्यन्ति तादृश कर्म शक्ति अल्पम मिथ्या भूतमिदम अज्ञानम किमिति न गच्छति चेत। अब यहाँनिर पूर्व पक्षले प्रश्न गरेको छ यो सम्बन्धमा, ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ भन्ने जो बताइयो, अर्को उपाय छैन भनेर। तर अब यसमा एउटा के छ त भन्दा ब्रह्म हत्या जस्ता ठुला पाप, 5वटा महापाप छन्। ब्रह्म हत्या सुरापानम तथा गुरुवङ्गनानि च, ब्रह्म हत्या मदिरापान यी महापाप, गुरुपत्नी गमन, सुवर्ण चोरी यस्ता प्रकारका महापाप छन्। व्यभिचार सबै महापाप नै तेरो। यस्तो प्रकारका महापापहरू पनि ब्रह्म हत्या जस्ता यस्ता प्रकारका महापापहरू पनि प्रायश्चित्त रूप सत्कर्मद्वारा नष्ट हुन्छन्। यी महापापलाई नष्ट गर्ने पनि प्रायश्चित्त छ, प्रायश्चित्तको विधान छ। प्रायश्चित्तद्वारा यी सबै महापापहरू नष्ट हुन्छन् भने तादृश कर्म शक्ति अल्प मिथ्या भूतमिदम अज्ञानम किमिति न त्यति। अब त्यत्रो शक्तिशाली कर्म, त्यस्तो महापाप जस्तालाई नष्ट गर्ने त्यस्तो प्रकारको कर्मले प्रायश्चित्त कर्मद्वारा त्यो मिथ्याभूत जो अज्ञान जो छ सानो सामान्य अज्ञान किन नष्ट हुँदैन? हुन सक्छ नि त्यसले पनि। त्यो ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ, अर्को उपाय छैन भनेर कसरी बताइयो? प्रायश्चित्त त्यस्ता महान पापहरूलाई नष्ट गर्ने
त्यसो शक्ति सामर्थ्य भएका त्यस्ता प्रकारका सत्कर्मले त्यो क्षुद्र अज्ञानलाई नष्ट गर्न सक्दैनन्, अवश्य गर्न सक्छन् भनेर यस्तो प्रकारले पूर्व पक्ष उपस्थित भयो। शङ्का पक्ष उत्थापन हुँदा यहाँनिर बताउनुहुन्छ कर्मणो अज्ञान छ त विरोधो नास्ति। नष्ट कसलाई गर्छ भन्दा विरोधीलाई। यो व्यवहारमा देखिन्छ जो विरोधी छ त्यसलाई नष्ट गर्छ। आगोको विरोधी पानी हो, पानीले आगोलाई निभाइदिन्छ। आगो पनि पानीको विरोधी हो, पानीले सुकाइदिन्छ आगोलाई। विरोधीलाई विरोधले नष्ट हुन्छ, तर अग्निले अग्नि नष्ट हुँदैन, हिरोले हिरो सफा हुँदैन। अब यस्तै प्रकारले कर्म र अज्ञानको विरोध नाच्छ। कर्म र अज्ञानको बिचमा कुनै प्रकारको विरोध छैन। त्यसले गर्दा कर्म अज्ञान बढ्दै, कर्मले अज्ञानलाई बढाउँदछ तर नष्ट गर्दैन। कर्मले जो हो अज्ञान बढाउँदछ तर कर्म नष्ट गर्दैन। उदाहरणद्वारा यहाँ बताउनुहुन्छ जस्तो प्रकारले यथा अमावास्या अन्धकारम मेघावरण बढ्दै थियो। औँसीको रात त्यसै त अँध्यारो हुन्छ, त्यसमध्येबाट पनि मेघ लागिदियो, बादल लागिदियो भने के गर्छ? अझै बढ्छ अन्धकार। अमावास्याका रातका दिनमा बादल लागिदियो भने त्यो बादलले के गर्छ? मेघले भन्दा अझै त्यो अन्धकारलाई बढाउँदैछ, नष्ट गर्दैन, घटाउँदैन। त्यस्तै प्रकारले कर्म अज्ञान बढ्दै थियो। कर्मकाण्डले अज्ञानलाई बढाउँदैछ तर नष्ट गर्दैन। कर्मकाण्डले कहिले अज्ञानलाई नष्ट गर्दैन, अब त्यो अज्ञान बढाउँदैछ। त्यसले तम अन्धकारम यता सूर्य निवर्दै थियो। त्यो अन्धकारलाई जस्तो प्रकारले सूर्यले नष्ट गर्दछन्, सूर्यको प्रकाशद्वारा अन्धकार नष्ट हुन्छ। त्यसै प्रकारले अज्ञानलाई ज्ञानमैव निवर्तायत न कर्म। ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ, कर्मद्वारा नष्ट हुँदैन। यसै प्रकारले जान्नु पर्दछ। यसै प्रकारले यहाँनिर बताएपछि अगाडि बताउनुहुन्छ यहाँ ज्ञानम अज्ञाननाशकम नो त्रिविध करणजन्यम कर्म हि ज्ञानस्यापि अंतकरणजन्य वृत्तित्वेन कर्मत्वात् तत् कथम अज्ञानम नाशयति चेत् शृणु। त्रिविध करणजन्यम कर्म हि, तीन प्रकारले मन वचन के अरे वाणी र शरीरद्वारा कर्म सम्पादन हुन्छ। कर्म सम्पादन हुन्छ। ज्ञानस्यापि अंतकरण वृत्तित्वेन, अज्ञान पनि अंतकरणकै वृत्ति हो। मन वचन कर्म शरीरद्वारा कर्म सम्पादन हुन्छन्। शुभ शुभ सबै प्रकारका कर्महरू मन वचन र शरीरद्वारा सम्पादन हुन्छन्। अब त्यो मन त छँदैछ, जुन मनद्वारा कर्म सम्पादन हुन्छ त्यही मनको वृत्तिद्वारा अन्तःकरणको वृत्तिद्वारा नै कर्म सम्पादन हुन्छ। कर्म तत् कथम अज्ञानम नाशयति चेत्, त्यसैद्वारा अज्ञान कसरी नष्ट हुन्छ भन्दा शृणु, सुन, सत्यम। त्यो कर्मै हो नि त, अन्तःकरणको वृत्ति पनि कर्मै हो। अन्तःकरणको वृत्ति कर्म नै हो। त्यो कर्मद्वारा कसरी अज्ञान नष्ट हुन्छ भन्ने यहाँ बताउनुहुन्छ। सत्यम, सत्य कुरो सत्य हो। किनभने वृत्ति र मानसमा कर्मै हो। अन्तःकरणको वृत्तिद्वारा अज्ञान नष्ट हुन्छ, अन्तःकरणको वृत्ति पनि कर्मै हो। तर सा वृत्ति ज्ञानस्य अज्ञान निवर्तने रूपग्रहणे नेत्र उपाधि भूतेव न स्वयं निवर्तिका। त्यो वृत्तिले पनि ज्ञान जो छ, जो वृत्ति ज्ञान जो छ, अज्ञान निवर्तने रूप ग्रहणे नेत्र उपाधि भूत इव। जस्तो प्रकारले रूप ग्रहणका लागि नेत्र उपाधि भूत, नेत्रको उपाधि छ। आँखो के हो त भन्दा नेत्र जो छ, आँखो जो छ, त्यो आँखाद्वारा चक्षु इन्द्रियले त्यो रूपलाई ग्रहण गर्दछ। त्यस्तै प्रकारले त्यो अन्तःकरणको वृत्तिले पनि आफै नष्ट गर्दैन, आफै नष्ट गर्दैन त्यसलाई। अब यहाँनिर बताउनुहुन्छ सत्यम, वृत्ति र मानसिक कर्म नै हो, तर पनि त्यो सा वृत्ति र ज्ञान छ अज्ञान निवर्तने। त्यो वृत्तिले नै अज्ञानलाई नष्ट गर्दैन। वृत्ति स्वयंले अज्ञानलाई नष्ट गर्दैन। अन्तःकरणको वृत्ति जे छ त्यसैले अज्ञानलाई नष्ट गर्दैन। तर रूप ग्रहण नेत्र उपाधि हो, भूत युव। जस्तो प्रकारले रूप ग्रहणको प्रति नेत्र उपाधि हो, त्यस्तै प्रकारले त्यो वृत्ति पनि उपाधि हो। अन्तःकरणको वृत्ति पनि उपाधि हो, त्यसले स्वयं अज्ञानलाई नष्ट गर्दैन। त्यो वृत्तिको आश्रय लिएर स्वरूप ज्ञानले नै अज्ञानलाई नष्ट गर्दछ। स्वरूप ज्ञानले नै अज्ञानलाई नष्ट गर्दछ। आत्मस्वरूपको जो अनुभूति छ, आत्माको जो ज्ञान छ, स्वरूप ज्ञान जो छ, ज्ञान स्वरूप जो आत्मा जो छ, त्यो स्वरूप ज्ञानद्वारा नै त्यो वृत्तिमा आरूढ भएर अज्ञानलाई नष्ट गरिदिन्छ। तर त्यो वृत्तिले मात्रै अज्ञानलाई नष्ट गर्दैन। त्यस्तो प्रकारले जान्नु पर्दछ।
यसै प्रकारले बताउनुहुन्छ कि ज्ञानम द्विविधम, ज्ञानम त्यो निवर्तिकम नित्यम, तज्ञानम स्वरूपम स्वरूप ज्ञानम वृत्ति ज्ञानम इति द्विविधम। ज्ञान दुई प्रकारका हुन्छन्। ज्ञान निवर्तक छ, नित्य छ। ज्ञान जो हो नित्य हो, त्यही ज्ञान नित्य ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ। वृत्तिमा आरूढ भएर अज्ञानलाई नष्ट गर्दछ। तर त्यो ज्ञान दुई प्रकारको छ, एउटा छ स्वरूप ज्ञान, अर्को छ वृत्ति ज्ञान। ज्ञान पनि दुई प्रकारका छन्, स्वरूप ज्ञान र वृत्ति ज्ञान दुई प्रकारका छन्। तत्र सुषुप्तौ अज्ञान प्रकाशकम ज्ञानम स्वरूप ज्ञानम। सुषुप्तिमा निदायका बेलामा, निदायका बेलामा अज्ञानलाई प्रकाशित गर्ने जो ज्ञान छ त्यसलाई स्वरूप ज्ञान भनिन्छ। जब निदाउँछ नि मान्छे, निदाइसकेर बिउजिन्छ। बिउजिने बित्तिकै के भन्छ भन्दा मैले केही पनि थाहा पाइनँ भन्छ। त्यो थाहा नपाएको त थाहा पाएन, त्यो थाहा नपाएको त्यो अज्ञानलाई कसले प्रकाश, थाहा नपाउनु भने अज्ञान, नजान्नु भने अज्ञान हो। त्यो अज्ञानलाई प्रकाशित गर्ने जो ज्ञान छ हो त्यो हो स्वरूप ज्ञान। अज्ञानलाई प्रकाशित गर्ने जो चाहिँ सुषुप्ति अवस्थामा अज्ञानलाई प्रकाशित गर्ने जो ज्ञान छ त्यो स्वरूप ज्ञान। त्यस्तै प्रकारले जाग्रत स्वप्न र विषय प्रकाशकम वृत्ति ज्ञानम। जाग्रत र स्वप्न अवस्था, विपन्न र सपनामा जो चाहिँ विषयलाई प्रकाशित गर्दछ, अहिले विपन्नमा जो देखिँदैछ विषयलाई प्रकाशित गरिरहेको छ। त्यसै प्रकारले स्वप्नमा पनि देखिन्छ वस्तुहरू, त्यसलाई पनि प्रकाशित हुन्छ। त्यसलाई भनिन्छ वृत्ति ज्ञानम। स्वरूप ज्ञान र वृत्ति ज्ञान दुई प्रकारका हुन्छ। जाग्रत र स्वप्न सम्बन्धी पदार्थलाई प्रकाशित गर्ने ज्ञान हो वृत्ति ज्ञान। सुषुप्ति अवस्थामा अज्ञानलाई प्रकाशित गर्ने ज्ञान हो स्वरूप ज्ञान। यस्तो प्रकारले ज्ञान दुई प्रकारका हुन्छन्, वृत्ति ज्ञान र स्वरूप ज्ञान। यथा आदित्यन प्रकाशमाने कुड्य अनेक दर्पणादि दीप्त सहतास मध्ये मध्ये ये खादित्य दीप्त छ। जस्ता प्रकारले आदित्यले प्रकाशमा सबैलाई प्रकाशित गर्दछ, भित्तो पनि इत्यादि सबै प्रकाशित गर्दछ। तर त्यो ऐनामा मात्रै आदित्यको जो प्रकाश प्रतिबिम्ब पर्दछ। ऐनामा जो देख्यो प्रतिबिम्ब पर्दछ, अरूतिर पर्दैन। प्रकाशित सबैलाई पार्दछ, सबै भित्र तासम मध्ये मध्ये यसो आदित्य दीप्त छ। त्यो सबै भित्र आदित्य प्रकाशित हुन्छ, माने सूर्य प्रकाशित छ। तर दर्पणमा मात्रै त्यो आदित्यको प्रकाश देख्छौ, टक निक्लिन्छ, देख्छौ, प्रतिबिम्ब देखिन्छ। तथा त्यस्तै प्रकारले जाग्रत स्वप्न र वृत्ति ज्ञान प्रकाश। जाग्रत र स्वप्न अवस्थामा पनि वृत्ति ज्ञानको प्रकाशित हुन्छ। सुषुप्त स्वरूप ज्ञान प्रकाश छ, सुषुप्तिमा स्वरूप ज्ञान प्रकाशित हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। यस्तै प्रकारले तरै जाग्रत स्वप्न यो हो। यस्तै प्रकारले जाग्रत र स्वप्न अवस्थामा स्वरूप ज्ञान नास्ति किमिति चेत। यहाँनिर पूर्व पक्षले प्रश्न गर्दैछ, शङ्का उत्थापन गर्दैछ। त्यसो भने जाग्रत र स्वप्नमा स्वरूप ज्ञान नास्ति, हुँदैन क्या त्यसलाई स्वरूप ज्ञान। सुषुप्तिमा त स्वरूप ज्ञान हुँदो रहेछ, जाग्रत र स्वप्न अवस्थामा चाहिँ अब वृत्ति ज्ञान मात्रै हुँदो रहेछ। त्यसको मतलब जाग्रत र स्वप्न अवस्थामा स्वरूप ज्ञान हुँदैन। स्वरूप ज्ञान सर्वदा सर्वावस्थासु अपि प्यास। अब यहाँ बताउँदाखेरि भन्नुहुन्छ स्वरूप ज्ञानम सर्वदा, स्वरूप ज्ञान सदैव हुन्छ। स्वरूप ज्ञान कहिले पनि नष्ट हुँदैन। स्वरूप छ त स्वरूप ज्ञान पनि छ। सर्वस्व अवस्थासु प्यास, सबै अवस्थामा छ स्वरूप ज्ञान। तर वृत्त या सुषुप्त नास्ति, वृत्ति सुषुप्तिमा हुँदैन। स्वरूप ज्ञान सदैव हुन्छ, तर वृत्ति चाहिँ सुषुप्तिमा हुँदैन। वृत्ति चाहिँ स्वप्न र जागरणमा मात्रै हुन्छ, सुषुप्तिमा हुँदैन। वृत्तया सर्वः अपि अन्तःकरण धर्म। वृत्ति जति पनि छन् ती सबै अन्तःकरणका धर्म। अन्तःकरण सुषुप्तिमा लीन भएको हुन्छ। ज्ञानम आत्मस्वरूपम, ज्ञान आत्मस्वरूप हो। ज्ञान जो आत्मस्वरूप हो, तर वृत्ति अन्तःकरणका धर्म हो। त्यस कारणले गर्दाखेरि सुषुप्तिमा अन्तःकरण लीन हुन्छ, त्यति बेला त्यो वृत्ति पनि लीन हुन्छ। तर स्वरूप ज्ञान जो छ, स्वरूप त सदैव छँदै थियो। जाग्रत स्वप्नमा पनि सुषुप्तिमा पनि स्वरूप ज्ञान त छँदैछ। त्यस्तोमा किन भन्दा ज्ञानमा आत्मस्वरूपम, ज्ञान जो आत्मस्वरूप हो। यस्तो प्रकारले जान्नु पर्छ। यसै कारण तत्स्वरूप भूतम ज्ञान वृत्ति चाहिँ प्रविश्यमानम नाशयति। हो त्यही स्वरूप ज्ञानले वृत्तिमा प्रकाशित गर्दछ र अज्ञानलाई नष्ट गर्दछ। जो स्वरूप ज्ञान छ त्यो स्वरूप ज्ञान वृत्तिमा प्रविष्ट हुन्छ, अन्तःकरणका वृत्तिमा, र त्यहाँनिर भएको जो अज्ञान छ त्यसलाई नष्ट गरिदिन्छ। तर केवल बुद्धि वृत्ति र ज्ञानम नाशयितुम निष्ठे। केवल बुद्धिका वृत्तिले अज्ञानलाई नष्ट गर्न सक्दैन, यो सम्भव छैन।
केवल बुद्धिका वृत्तिले मात्रै अज्ञानलाई नष्ट गर्न सक्दैन। तर त्यो बुद्धिका वृत्तिमा, शुद्ध बुद्धिका वृत्तिमा जब आत्मस्वरूपको ज्ञान त्यसमा प्रवेश हुन्छ र त्यहाँ विद्यमान अज्ञानलाई नष्ट गरिदिन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। वृत्ति न कर्म तस्मात् आत्मरो अज्ञानम अपि आत्मकार वृत्ति प्रविष्टेन स्वरूप ज्ञानै नैव विनाशम न बुद्धिवृत्त्या। त्यसैले वृत्ति र न कर्म, वृत्तिलाई कर्मले नष्ट गर्दैन। तस्मात् आत्मरो अज्ञान अपि आत्माको अज्ञान हुँदा त्यसमा आत्मकार वृत्ति प्रविष्टेन, आत्मकार वृत्ति जब ब्रह्मकार वृत्ति प्रविष्ट हुन्छ त्यो वृत्तिमा, ब्रह्मकार वृत्ति उत्पन्न हुन्छ, त्यो वृत्ति जो ब्रह्मकार हुन्छ, त्यो ब्रह्मकार वृत्ति भएपछि त्यसमा स्वरूप ज्ञान नैव, स्वरूप ज्ञानद्वारा नै अज्ञानलाई नष्ट गर्न सकिन्छ। न बुद्धिवृत्ति, केवल बुद्धिद्वारा नै त्यो अज्ञानलाई नष्ट हुन सक्दैन, अज्ञान नष्ट हुन सक्दैन। अब न कर्म कोटि सहस्रेणापि, करोडौं कर्म गरेर पनि त्यो अज्ञान नष्ट हुँदैन। कर्मकाण्ड करोडौं गरौँ तर अज्ञान नष्ट हुनेवाला छैन, कर्मद्वारा नष्ट हुँदैन। यथा सत्कर्म पाप कर्म नाशयति, जस्तो प्रकारले सत्कर्मले मात्रै पाप कर्म नष्ट हुन्छ। एवं वृत्ति ज्ञानम एव अज्ञानम नाशयति, वृत्ति ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ। जो वृत्ति ज्ञान हुन्छ ब्रह्मकार वृत्ति, स्वरूप ज्ञान जो वृत्तिमा प्रविष्ट हुन्छ, त्यो वृत्ति ज्ञान भएपछि त्यो स्वरूप सम्बन्धी वृत्ति ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ। करोडौं कर्म गरेर पनि नष्ट हुँदैन। जस्तो प्रकारले सत्कर्मद्वारा पाप नष्ट हुन्छ, त्यस्तै प्रकारले वृत्ति ज्ञानद्वारा नै अज्ञान नष्ट हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। यथा माणिक्यम शिला रूपमपि प्रकाशयुक्तत्वेन रत्नदीपमिति व्यवह्रियते, एवं वृत्ति ज्ञानस्यापि मनोवृत्ति रूपत्वेपि प्रविष्ट स्वरूप ज्ञान युक्तत्वात् ज्ञानमिति व्यवहार गौण न कर्म इति व्यवहार। त्यसले गर्दा यहाँनिर बताउनु जान्छ माणिक्यम शिला रूपमपि, मणि जो हो त्यो शिला रूप, प्रकाशयुक्तत्वेन, प्रकाशयुक्त हुनाले गर्दाखेरि त्यसलाई रत्नदीप बनेर व्यवहार गरिन्छ, रत्नदीप बनिन्छ। जो मणि जो हुन्छ नि, मणि, त्यो मणि जो हो शिला हो, त्यो पनि पत्थर हो, तर पनि प्रकाशयुक्त हुनाले गर्दाखेरि रत्नदीप बनिन्छ, व्यवहार गरिन्छ। त्यस्तै प्रकारले रत्नदीप त होइन नि, त्यो शिलै हो, पत्थरै हो, तर पनि प्रकाशयुक्त हुनाले गर्दा रत्नदीप बनिन्छ। त्यस्तै प्रकारले वृत्ति ज्ञान सबै वृत्ति ज्ञान पनि मनोवृत्ति रूपत्वै मनोवृत्ति नै हो, तर पनि स्वप्रविष्ट स्वरूप ज्ञान युक्तत्वात् आफ्नो स्वरूपको ज्ञान सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूप आत्माको ज्ञान त्यहाँ प्रविष्ट हुनाले गर्दाखेरि, त्यो युक्त हुनाले गर्दाखेरि त्यसलाई पनि ज्ञान नामले यस्तो प्रकारले व्यवहार गरिन्छ। गौण व्यवहार हो यो, न कर्म, तर त्यो कर्म होइन, कर्मले व्यवहार गरिँदैन। वृत्ति ज्ञानम अज्ञान विरोधी। अब यहाँनिर यस्तो प्रकारले बताउँदा अगाडि बताउनुहुन्छ न सुषुप्ति स्वरूप ज्ञानस्य अज्ञान प्रकाशकत्वेन विरोधाभावात् कथम ज्ञानम अज्ञानम नाशयति इति चेत्। सुषुप्ति स्वरूप अज्ञानस्य, सुषुप्ति अवस्था जो स्वरूप अज्ञानस्य, स्वरूप अज्ञानको अज्ञान प्रकाशकत्वेन विरोधाभावात्, अज्ञानको प्रकाशकको साथमा विरोध छैन, कुनै प्रकारको विरोध छैन। सुषुप्तिमा जो स्वरूप ज्ञान हुन्छ त्यो स्वरूप ज्ञानको अज्ञान प्रकाशकत्वेन, अज्ञानको पनि प्रकाशक हो, त्यसले गर्दाखेरि विरोध छैन। कथम ज्ञान अज्ञान नाशयति चेत्, कसरी ज्ञानलाई अज्ञानलाई नष्ट हुन्छ? विरोधीलाई नष्ट हुन्छ नि त, विरोधीले विरोधीलाई नष्ट गर्छ। अब त्यो सुषुप्तिमा जो अज्ञान छ त्यो अज्ञानको प्रकाशित कसले गर्दैछ? ज्ञानले गर्दैछ, स्वरूप ज्ञानले गर्दैछ। स्वरूप ज्ञानले नै त्यो सुषुप्तिमा अज्ञानलाई प्रकाशित गर्दैछ, स्वरूप ज्ञानद्वारा नै त्यो अज्ञानलाई जानिँदैछ भने त्यहाँ विरोध छैन। विरोध नभएपछि त्यो ज्ञानले अज्ञानलाई कसरी नष्ट गरौँ भनेर भन्दा यस्तो प्रकारको शङ्का उत्थापन गर्दा बताउनुहुन्छ स्वरूप ज्ञान चाहिँ अज्ञान विरोध अभावेपि स्वरूप ज्ञानको अज्ञानका साथमा विरोध छैन। विरोध नभए तापनि वृत्ति ज्ञान चाहिँ अज्ञान विरोध अस्ति, वृत्ति ज्ञानको अज्ञानका साथमा विरोध छ, वृत्ति ज्ञानको अज्ञानका साथमा विरोध छ। त्यस कारणले गर्दाखेरि वृत्त प्रविष्ट च्यापि ज्ञान स्वरूप अज्ञानत्वात्, त्यसले गर्दाखेरि वृत्तिमा प्रविष्ट ज्ञान पनि स्वरूप ज्ञान हुनाले गर्दाखेरि कथम अज्ञान विरोध इति चेत्, कसरी त्यहाँनिर अज्ञानका साथमा विरोध भनेर यस्तो प्रकारले भन्नु हुँदैन। किनभने लोके तृणादे, यो पूर्व पक्षले प्रश्न गरेको, यो वृत्त प्रविष्ट चाहिँ वृत्तिमा प्रविष्ट गरेको ज्ञान पनि स्वरूप ज्ञान हो त स्वरूप ज्ञानै हो,
स्वरूप ज्ञानका साथमा त अज्ञानको विरोधी छैन, विरोध छैन भने त्यो कथम अज्ञान विरोध इति चेत, कस्तो प्रकारले स्वरूप ज्ञानको अज्ञानका साथमा विरोध छ भने कसरी भन्ने भन्दा इति चेत यस्तो प्रकारले बनाउने हो भने यसको प्रत्युत्तर दिँदै सिद्धान्तले बताउनुहुन्छ लोके तृणादि प्रकाशकत्वेन आदित्य करणशक्तिन विरोध भावेपि। लोकमा तृणादि प्रकाशत्वेन, तृणादि सबै प्रकाशत्वेन हुन्छन्, आदित्यले प्रकाश गर्दछन्, प्रकाश किरण छ तीन विरोध भावेपि। प्रकाश त्यसको कुनै प्रकारको विरोध छैन, सूर्यको प्रकाशको कुनै पनि पदार्थको साथ विरोध छैन, सबैलाई प्रकाशित गर्दछन्। तर पनि सूर्यकान्त मणि, सूर्यकान्त प्रविष्ट छ तस्यैव यथा तृणादि दाहकत्वेन तेन विरोध। तर जब सूर्यकान्त मणि त्यो सूर्यका साथमा प्रकाशका साथमा हुन्छ सबैलाई डढाइदिन्छ। तृणादि दाहकत्वेन विरोध, तृणादिलाई दाह गर्दछ, डढाइदिन्छ। सूर्यका प्रकाशले मात्रै त सबैलाई प्रकाशित गर्दछ, डढाउँदैन। तर त्यो सूर्यका प्रकाशमा सूर्यकान्त मणि पनि त्यसमा सम्मिलित भयो भने सबैले डढाएर बर्फ बनाइदिन्छ। त्यसै प्रकारले स्वरूप ज्ञान चाहिँ केवल अज्ञान नै विरोध भावेपि। स्वरूपका ज्ञानको केवल अज्ञानका साथमा विरोध नभए तापनि त्यसमा वृत्ति प्रविष्ट छ तस्य अज्ञान नै विरोध छ। वृत्ति प्रविष्ट जो ज्ञान छ त्यसको साथमा विरोध हुनाले ज्ञानद्वारा त्यो अज्ञानलाई नष्ट गराइदिन्छ। यस्तो प्रकारले जान्नुपर्छ। यहाँनिर अर्को उदाहरण छ कतक रजो न्याय ननु वृत्ति ज्ञान अज्ञान तत्कार्य नाशेपि वृत्ते तत् प्रविष्ट ज्ञानश्चापि विद्यमानत्वात् कथम अद्वैतम सिद्ध्यते चेत। अब अर्को शंका उत्थापन गर्दैछ नि, वृत्ति ज्ञानेन अज्ञान तत्कारण नाशेपि। वृत्ति ज्ञानले त अज्ञानताको कारणलाई नष्ट गरे तापनि वृत्तिको तत् प्रविष्ट ज्ञानश्चापि त्यसमा प्रविष्ट ज्ञानको पनि विद्यमानत्व त्यसमा विद्यमान छ। वृत्ति जो छ त्यसमा वृत्ति ज्ञानले अज्ञानलाई त्यसको कारणले त नष्ट गरायो मान्नु, अब सबै अज्ञान नष्ट भयो। तर वृत्ति पनि छ, त्यो वृत्तिका साथमा त्यहाँ प्रविष्ट ज्ञान पनि छ, त्यो पनि विद्यमान छ, छँदैछ, त्यो त नष्ट भएन। अज्ञानलाई अज्ञानको कारणलाई नष्ट गर्यो, त्यो वृत्ति र विद्यमान प्रविष्ट ज्ञान त छँदैछ। त्यो भए चाहिँ अद्वैत सिद्धि भएन, फेरि द्वैत भयो, दुईटा रह्यो। कसरी सिद्धि भयो अद्वैत भन्दाखेरि यहाँनिर बताउनुहुन्छ कतक रजो न्यायेन वृत्ति ज्ञानम अपि अज्ञानम तत्कार्यम चाहिँ निवर्त्य स्वयमपि स्वयमेव निवर्तय। जस्तो प्रकारले कतक रजो न्याय, जस्तो प्रकारले फिटकिरीलाई पानीमा हालिदियो भने के गर्छ, धमिलो पानीमा फिटकिरी हालिदियो भने पानी सङ्लो बनाउँछ। पानी सङ्ग्ने हुन्छ र स्वयं पनि त्यही विलिन हुन्छ, सकिन्छ, रहँदैन। त्यस्तै प्रकारले वृत्ति ज्ञानमा वृत्ति ज्ञानले पनि अज्ञानलाई नष्ट गर्नुहुन्छ, अज्ञानको कार्यलाई पनि नष्ट गर्नुहुन्छ र स्वयं पनि त्यसैमा लिनुहुन्छ, सकिन्छ। स्वयमेव निवर्तय, आफू पनि निवृत्त हुन्छ। जस्तो प्रकारले पानी छ बाल्टीमा, धमिलो पानी थापेर ल्याइयो, त्यसमा फिटकिरी हालिदियो भने पानी सङ्लो हुन्छ र फिटकिरी पनि त्यसैमा लिनुहुन्छ, बिलिनुहुन्छ। त्यस्तै प्रकारले वृत्ति ज्ञानले पनि अज्ञानलाई त्यसै कारणले नष्ट गर्छ, समाप्त गर्दछ र स्वयं पनि निवृत्त हुन्छ, स्वयं पनि लिनुहुन्छ। वृत्ति नाशिष्यते वृत्तो प्रतिबिम्बितं ज्ञानमपि बिम्बभूतं स्वरूप ज्ञानमेव अधिगच्छति। वृत्ति नष्ट भइसकेपछि त्यो वृत्तिमा प्रतिबिम्बित जो ज्ञान छ, स्वरूप ज्ञान छ, त्यो पनि बिम्बभूत स्वरूप ज्ञानमा एव त्यसैमा लिनुहुन्छ। तत् द्वैतम आत्मस्वरूपम एव अवशिष्यते। त्यति बेला अद्वैत आत्मस्वरूप मात्रै शेष रहन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। यस्तो प्रकारले बताउँदै हुनुहुन्छ विचारो ज्ञान हेतु। अब ज्ञान कसरी उत्पन्न हुन्छ त भन्दा विचारबाट उत्पन्न हुन्छ। एवं भूतम ज्ञानम आत्मविचारेणैव आगच्छति। आत्मविचारद्वारा मात्रै यो ज्ञान उत्पन्न हुन्छ, बिना विचार ज्ञान उत्पन्न हुँदैन। न त कर्म विना योगेन, कुनै कर्मकाण्डद्वारा पनि ज्ञान हुँदैन, कुनै प्रकारको योगद्वारा पनि हुँदैन, उपासनाद्वारा पनि ज्ञान हुँदैन। कर्म योग उपासनाबाट ज्ञान हुँदैन, ज्ञान हुन्छ विचारद्वारा, आत्मविचारद्वारा। आत्मविचारणैव आगच्छति। आत्मविचारद्वारा मात्रै, आत्मानुसन्धानद्वारा मात्रै ज्ञान उत्पन्न हुन्छ। ज्ञान उत्पन्न गर्नका लागि कुनै कर्मकाण्डले पनि हुँदैन, योगले पनि हुँदैन, उपासनाले पनि हुँदैन। किन त भन्दा ज्ञान वस्तुतन्त्र हो। ज्ञान जो वस्तुतन्त्र हो, वस्तुतन्त्र हो ज्ञान, वस्तु स्वाधीन हो, वस्तुको अधीनमा छ। तर कर्म अतएव कर्तम अकर्तम अन्यथा कर्तम अशक्यम। कर्म के हो त भन्दाखेरि कर्म त गरे पनि भयो, नगरे पनि भयो। इच्छा छ भने गर्दा भयो, इच्छा छैन भने नगर्दा भयो।
उल्टा पुल्टा जे जसो गरेर जायो भने कर्म त सक्यो। तर उपासना योग पुरुषतन्त्रत्वाद, उपासना योग हो पुरुषतन्त्र हो, व्यक्तितन्त्र हो, व्यक्तिको अधीनमा छ योग। योग व्यक्तिले गर्छ, उपासना कुनै साधकले गर्छ, उपासकले गर्छ, योग पनि योगीले गर्दछ, त्यो व्यक्तितन्त्र हो। कर्म कर्तुम अन्यथा वा कर्तुम सक्यो, गरे पनि नगरे पनि उल्टा गरे पनि आफ्नो आफ्नो विचार हो। ताभ्याम चित्त एकाग्र मने माध्यष्ट ऐश्वर्यम च साध्यते। योगद्वारा के हुन्छ? योगद्वारा उपासनाद्वारा चित्तको एकाग्र हुन्छ। योगद्वारा चित्तको एकाग्र हुन्छ, उपासनाद्वारा योगद्वारा अणिमादि आदि इष्ट सिद्धि ऐश्वर्यहरू प्राप्त हुन्छ। अणिमा महिमा चैव गरिमा लगिमा तथा नाना प्रकारका सिद्धि चमत्कारहरू प्राप्त हुन्छन् योगद्वारा। योग सिद्ध भयो भने उपासनाद्वारा चित्त एकाग्र हुन्छ। तर ज्ञान हुँदैन, न त ज्ञान हुँदैन। योगद्वारा पनि ज्ञान हुँदैन, उपासनाद्वारा पनि ज्ञान हुँदैन। उपासना योग हो मनोव्यापारहरू पत्वाद। उपासना योग के हुँदैन? मनोव्यापार हो, मानसिक कर्म हुनेदिएर मानसिक व्यापार हुनेदिएर दुइटै। उपासना पनि मनद्वारा गरिन्छ, योग पनि मनद्वारा गरिन्छ। मनमा सीमित छ यिनीहरू सबै। क्रियात्मक हो, कर्मकाण्ड पराउनु क्रियात्मक गणितहरू, न वस्तुतन्त्र। वस्तुतन्त्र होइन नि। मनुष्यले चाह्यो भने गर्न सक्छ, नचाहे गर्न सक्दैन। तर वस्तुतन्त्र होइन यिनीहरू, कर्ता तन्त्र हुन्, कर्ताका अधीनमा छन् यिनीहरू सबै। तस्मात् वस्तुतन्त्र ज्ञानम कर्मणा नायाति। जो वस्तुतन्त्र जो ज्ञान छ त्यो कर्मबाट आउँदैन, कर्मबाट उत्पन्न हुँदैन। किन्तु विचारणैमा साध्य, विचारद्वारा नै उत्पन्न हुन्छ। डोरीमा सर्पको भ्रान्ति भयो भने त्यहाँ कर्मकाण्ड योग प्राणायाम गर्न थाल्यो त्यो डोरीमा देखेको सर्प हट्दै कि हट्दैन नि? त्यो विचार गर्नु पर्यो नि त, अनुसन्धान गर्नु पर्यो यो सर्प हो कि होइन भनेर। विचार गरेपछि मात्रै थाहा हुन्छ। ठुटामा भूतको भ्रम भयो, त्यहाँनिर गएर अग्नि स्थापना गर्यो भने त्यो ठुटामा देखेको भूत छोडिन हट्छ? हट्दैन नि। उपासना गरी मन्त्र लिएर माला जपेर बस्यो भनेदेखि छोडिन हट्छ? त्यहाँ हट्दैन नि त, त्यहाँ हट्दैन त्यो भूत। त्यहाँ विचार गर्नु पर्यो यो भूत हो या होइन भनेर अनुसन्धान गर्नु पर्यो, स्टडी गर्नु पर्यो, अनि मात्रै हट्छ त्यो, अनि मात्रै ज्ञान हुन्छ त्यहाँ। किन त भन्दा त्यो ज्ञान वस्तुतन्त्र हो। त्यस कारणले गर्दा त्यहाँनिर कुनै प्रकारको कर्म काण्ड उपासना योगको जरुरी पर्दैन, त्यहाँ विचारको जरुरी छ। विचारद्वारा नै ज्ञान उत्पन्न हुन्छ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। शालिग्राम रत्नम सुवर्णम इत्यादि वस्तु निर्णय लक्षण परीक्षणाभ्याम निगरणनैव कर्तव्य। अब यहाँनिर बताउनु शालिग्राम रत्नम इत्यादि सुवर्णम इत्यादि जो वस्तुहरू छन् यिनीहरूको निर्णय केबाट हुन्छ भन्दा लक्षण परीक्षाद्वारा हुन्छ। तिनीहरूको लक्षण परीक्षाद्वारा त्यो वस्तुको बोध हुन्छ। त्यहाँ घोट्नु पर्यो, हेर्नु पर्यो त्यहाँनिर के हो कसो हो कि होइन भने त्यहाँनिर अनुसन्धान गरेपछि त्यहाँनिर निगर्षण घोटघाट गरेपछि यताउता विचार गरेपछि त्यो बोध हुन्छ। त्यो हो रहेछ, रत्न हो रहेछ, लक्षण परीक्षण गर्नु पर्यो अनि मात्रै बोध हुन्छ। तर त्यहाँनिर त्यो शालिग्राम हो कि होइन, सुवर्ण हो कि होइन इत्यादि विचार गर्नको लागि स्नान गर्न थाल्यो भने थोडी हुन्छ। गङ्गाजीमा स्नान गरेर पत्ता लगाउँछ भन्दा थोडी हुन्छ? हुँदैन। यहाँ विचार गर्नु पर्दछ। न त स्नान सन्ध्या वन्दना प्राणायाम आदि न कस्यापि साध्य इति निर्णय। त्यो त्यहाँनिर अब यहाँनिर त्यो रत्नको परीक्षण गर्नु छ, रत्नको निर्णय गर्नुपर्छ। कुन चाहिँ रत्न हो कि होइन, असली हो कि नकली हो कि त्यो विचार गर्नको लागि अब गङ्गाजीमा स्नान गर्यो, सन्ध्या वन्दन गायत्री मन्त्र जगो जप प्राणायाम इत्यादि गर्न थाल्यो, श्री तिलक लाउन थाल्यो, ऊर्ध्व कुण्ड त्रिपुण्ड लाउन थाल्यो भने थोडी न त्यो वस्तुको निर्णय हुन्छ? हुँदैन नि। त्यसैलाई त विचार गर्नुपर्छ। एवं यस्तै प्रकारले आत्मज्ञानम अपि, आत्मज्ञान पनि आत्मनात्म विचारम, आत्मा र अनात्मा सम्बन्धित विचारद्वारा नै आत्मज्ञान हुन्छ। त्यो आत्मा र अनात्मा सम्बन्धित विचारलाई छोडेर उपासना इत्यादि स्नान सन्ध्या कर्मकाण्डबाट हुँदैन। साधै त्यो नसके त्यसलाई ज्ञान सिद्ध हुन सक्दैन, ज्ञान हुन सक्दैन। तस्मात् मुमुक्षु, त्यस कारण गर्दा मुमुक्षु व्यक्तिले, मुक्ति चाहने व्यक्तिले इतर व्यापार विहाय बाँकी कर्मकाण्ड योग छोक यी सबैलाई तिलाञ्जली दिएर सबलाई परित्याग गरेर श्रवण मननाभ्यम सदा सदैव श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा आत्मा अनात्मा विचारम एव कुर्यात्, आत्मा र अनात्माको विचार गर्नुपर्दछ। अरू सबलाई परित्याग गरेर केवल वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा आत्मा र अनात्माको विचार गर्नुपर्दछ, अनि मात्रै तत्त्वबोध हुन्छ, नत्र भने हुँदैन। यहाँ एवं तद् एक परः सो अस्मिन् एव जन्मने संसार बन्धन विमुक्त छन् जीवन मुक्ति विदया मुक्तिम च प्राप्नोति इति सकल वेदान्त घोषयन्ति। एवं एक प्रकारले एक पर एक ज्ञानको आश्रय लिएर नै
त्यो व्यक्तिले मुमुक्षु व्यक्तिले अस्मिन् एव जन्मने यसै जन्ममा संसारभन्दा विमुक्त संसार बन्धनबाट विमुक्त भएर मुक्त भएर जीवन मुक्त हुन्छ, विदेह मुक्ति पनि हुन्छ। जीवन मुक्त विदेह मुक्ति दुवैलाई प्राप्त गर्न सक्दछ। यस्तो प्रकारले सकल वेदान्त गोसाइन्ते सबै वेदान्तले घोषणा गरेका छन्। यस्तो प्रकारले सबै वेदान्तले घोषणा गरेका छन्। एवं मयुक्त हे पुत्र, यस्तै प्रकारले मैले पनि बताएँ, तम विश्वासेन तिमीले पनि विश्वासपूर्वक यसलाई ग्रहण गरेर चिन्मात्रेण त्यस्ता चैतन्य स्वरूपले रौ। अरू सबै नाम रूप प्रपञ्चलाई छोडेर चैतन्य स्वरूपले रौ। न तु कदाचित कर्तृत्व रूपेण, कर्तृत्व भोक्तृत्व रूपले होइन, चैतन्य स्वरूपले रौ। म चैतन्य स्वरूप हुँ, सचित आनन्द स्वरूप हुँ, साक्षी स्वरूप हुँ भनेर यस्ता प्रकारले रौ भनेर यस्ता प्रकारले यहाँनिर बताइयो। र यस्ता प्रकारले यहाँ षष्ठ वर्णक पनि पूर्ण हुन्छ। यस्ता प्रकारले लघु वासुदेव मननम नामक वेदान्त प्रकरण ग्रन्थको षष्ठ वर्णक पूर्ण भयो। एकदम जटिल र मार्मिक विषय छ। श्रोता गणहरूलाई निवेदन छ कमसेकम 2 देखि लिएर 3 पल्टसम्म श्रवण गर्नु होला। त्यसो भएदेखि यसलाई मनन गर्न, बुझ्न, जान्न अत्यन्त सुगम हुनेछ। यसमा कुनै प्रकारको सन्देह, कुनै प्रकारको कठिनाइ प्रतीत भएर सन्देह केही शङ्का समाधान गर्नु परेमा हजुरहरूले युट्युब च्यानलको कमेन्ट बक्समा त्यहाँनिर सोध्न सक्नुहुनेछ अथवा सम्पर्कद्वारा पनि सोध्न सक्नुहुनेछ। हरि ओम।